आइतबार भएको पहिलो चरणमा 8.45 र सोमबार भएको दोस्रो चरणमा 8.46 गरी कुल 16.91 अंक प्राप्त गर्दै निमाले उसुको नानछाउन अलराउण्डमा नेपाललाई पहिलो स्वर्ण दिलाएकी हुन्। उसुबाट केही स्वर्ण पदक जित्ने लक्ष्यसहित सिलोङ पुगेका अन्य खेलाड़ीको प्रदर्शन औसत नै रहँदा 16 वर्षीय निमाले भने आफूलाई सर्वोत्कृष्ट साबित गरेकी हुन्। नेपालका लागि प्रतियोगिताकै पहिलो स्वर्ण जितेकी निमासँगै प्रशिक्षक प्रकाश महर्जन पनि खुशी छन्। पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता भए पनि निमाले स्वर्ण जित्नेमा प्रशिक्षक अत्यन्तै आशावादी थिए। यो वास्तवमा भन्यो भने हाम्रो जुन चाहिँ रेफ्रीको कमजोरीले गर्दा भएको हो यो। अब हिजो हाम्रो विजय सिन्जाली प्रथम हुनु पर्थ्यो, अब एउटा रेफ्रीको कारणले प्रथम हुन सकेन। बाँकी अब युवराजको कुरा गर्ने हो भने युवराजले त अब उसको एउटा सानो मिस्टेक हो र त्यो मिस्टेकको बावजुद पनि उसले जति स्कोरिङमा जति स्कोर पाउनु पर्ने हो त्यति पाउन सकेन जुन रेफ्रीको कमजोरीले गर्दाखेरि। र अब भनौँ न यो अहिले रेफ्रीहरू म्याक्सिमम् इन्डियनहरू छ, त्यो इन्डियनहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ माथि उठ्न नदिएको मैले देखेँ। रुकुम स्थायी घर भएका निमाको परिवार अहिले ललितपुरको ग्वार्कोमा बस्छ। पहिलेको डन बस्को र हालको कान्जिरोबा बोर्डिङ स्कूलकी छात्रा निमाले उसु खेल्न थालेको 4 वर्ष मात्रै भयो। ट्रिपर चालक पिता र सामान्य किराना पसल सञ्चालक आमाकी छोरी निमा यसै वर्ष एसएलसी परीक्षा दिनुपर्ने विद्यार्थी पनि हुन्। कलिलै उमेरमा प्राप्त गरेको पहिलो स्वर्ण निमाले गुरू, स्कूलका शिक्षक, अभिभावक र सम्पूर्ण नेपालीप्रति समर्पण गरेकी छन्। निमा देशका लागि स्वर्ण पदक भित्र्याउने सबैभन्दा कान्छी पनि हुन्। यसरी नेपालले सागको यो दिनमा आएर स्वर्ण पदकको खाता खोलेको छ भने उसु खेलाड़ीहरूले उत्साहजनक प्रदर्शन गरेका छन्। एभिन्यूज टेलिभिजनको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, सिलोङ, आसाम राइफल, इन्डोर स्टेडियम।